नमस्कार, एभेन्यूज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म विभिन्न विषयको अध्ययन अध्यापन गराउने सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस र निजी कलेजहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 भर्ना अभियान सञ्चालन भइरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशभरका लाखौँ विद्यार्थी भाइ बहिनीहरू कुन कलेज पढ्ने भनेर विभिन्न कलेज, क्याम्पस र विद्यालयहरू खोजेर हिँडिराख्नु भएको छ। हामीले यस कार्यक्रमका माध्यमबाट देशभरका विभिन्न सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस र कलेजहरूको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। आजको कार्यक्रममा ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकामा रहेको महालक्ष्मी क्याम्पसको बारेमा चर्चा गर्दैछौँ। यसका निम्ति हामीसँग महालक्ष्मी क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर बिपी बडाल कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। अब तपाईँ अनुसन्धानमा बढी रुचि राख्नुहुन्छ? हजुर। एउटा सामुदायिक क्याम्पसको सहायक क्याम्पस प्रमुख पनि हुनुहुन्छ। सबैभन्दा सुरुमा हजुर, क्याम्पसहरू अहिले कस्तो अवस्थामा छन्, सामुदायिक क्याम्पसहरू? धन्यवाद सर प्रदीपजी। यो अहिले हामीले एकदम स्पष्टसँग बुझ्नुपर्ने विषय के छ भने, वास्तवमा सामुदायिक क्याम्पस भनेको के हो भन्ने विषयमा नै यो सामुदायिक क्याम्पसको टाइटलमा अथवा यसको डेफिनेसनमा नै अलिकति मान्छेहरू चाहिँ कन्फ्युज भइरहेको, स्पष्टसँग नबुझेको कता कता सबैलाई। फेरि कस्तो छ भने, हाम्रो लिगल फ्रेमवर्कले पनि सबै कम्युनिटी क्याम्पसलाई कम्युनिटी क्याम्पस भनेर एउटै डालोभित्र हालिदिएको छ। जस्तो बानेश्वर क्याम्पस, कोटेश्वर क्याम्पस अनि जनभावना क्याम्पस अथवा शिक्षा क्याम्पसहरूको साथमा हाम्रो क्याम्पस, हामी सबैको आफ्ना छुट्टै छुट्टै समुदाय छन् कि, त्यो समुदायको हामीप्रति छुट्टै एक्सपेक्टेसन हुन्छ, छुट्टै नियमहरू हुन्छन्। हाम्रो कम्युनिटी क्याम्पस भनेको चाहिँ हाम्रो चाहिँ पुरानो त्यो लुभु भनेको चाहिँ हजुरको चाहिँ त्यो टेक्सटाइलको लागि असाध्यै जानिएको पुरानो सहर हो। अब त्यो पुरानो सहरको त्यो त्यहाँको टेक्सटाइल कम्पनी अनि त्यो पुरानो नेवारी बस्ती, त्यो चाहिँ लिच्छविकालीन नेवारी बस्ती हो, हेर्नुहोस्। त्यो यस्तो ऐतिहासिक कुराहरू छ। अब हामी र कलेजको चाहिँ त्यहाँ भूमिका के हुन्छ भने, त्यो सबै त्यहाँको वस्तुगत अवस्था बुझेर त्यहाँको जनसमुदायले जे एक्सपेक्टेसन गर्नुहुन्छ, राख्नुभएको छ, त्यो चिजलाई चाहिँ हामीले प्रदान त्यो चाहिँ त्यहाँ सुविधा दिनुपर्ने हुन्छ। हामीले चाहिँ तपाईँको त्यहाँ भएको जात्राहरूमा त्यो त्यसलाई कसरी अगाडि बढाउने अनि त्यहाँको त्यो टेक्सटाइल इन्डस्ट्रीलाई चाहिँ अब कसरी रिभाइभ गराउने, हाम्रो त्यो लोकल कुराहरू हुन्छ कि, अब त्यो कुरामा चाहिने कस्तो खालको ह्युमन रिसोर्स चाहिन्छ, त्यो खालको कुरामा चाहिँ हामी बढी केन्द्रित हुनुपर्छ, हामी बढी फोकस हुनुपर्छ। हाम्रो केसमा भने अब अरू कलेजहरूको, अरू सामुदायिक कलेजहरूको, जस्तो बानेश्वरमा रहेको बानेश्वर बहुमुखी क्याम्पस अथवा कोटेश्वर बहुमुखी क्याम्पसको भनेको चाहिँ अब देशभरिबाट आएका जनसमुदायहरूको चाहिँ उहाँहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ उहाँहरूले काम गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले सबै सामुदायिक कलेजलाई चाहिँ एउटै सिस्टममा हालेर एउटै इन्डिकेटर्सहरू दिएर एउटै नियममा राख्दाखेरि चाहिँ यो त्यति जस्टिफाएबल चाहिँ हुन सकेको छैन। त्यसैले कम्युनिटी क्याम्पस भनेको चाहिँ हाम्रो त कस्तो छ भने, महालक्ष्मी क्याम्पस, महालक्ष्मी नगरपालिकाको पुरानो 2037 स्थापना भएको पुरानो क्याम्पस हो। गजबको कुरा के छ भने, हाम्रो मेयर साहब नै हाम्रो विद्यार्थी हुनुहुन्छ कि, ए हजुर, अनि के भयो, लोकल गभर्मेन्टले हामीलाई उहाँले मजाले सहयोग गर्नुहुन्छ, हामीले पनि उहाँहरूका कुराहरू, योजनाहरू, गाउँमा के गर्नुपर्छ त्यो गाउँको कुरा हो, त्यो अवस्था अनुसार हामीले चाहिँ मजाले राम्रोसँग त्यहाँ हामी काम गरिरहेका छौँ। एकदम इस्टाब्लिस संस्था छ र हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ, हामीले धेरै स्टुडेन्टहरूलाई त्यति धेरै उ गर्नु जरुरी पनि छैन, जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी एकदम वेलकम गर्छौँ। हाम्रो इन्फ्रास्ट्रक्चर एकदम फाइन छ, सब चिज छ हाम्रो गाउँमा, हामी मात्रै बासेसमा 40 मात्रै लिएर चाहिँ हामी काम गर्ने गरिरहेछौँ। र अहिलेदेखि चाहिँ हामीले यो सालदेखि चाहिँ के एउटा चाहिँ डिक्लेयर गऱ्यौँ भने, जति स्टुडेन्ट आउनुहुन्छ 40 स्टुडेन्टलाई चाहिँ अब तपाईँ आएर हाम्रो कलेजमा एडमिसन भइसकेपछि तपाईँले 100% तपाईँको जब सेक्योर हुन्छ। उहाँलाई हामीले चाहिँ त्यसरी लग्दैछौँ कि, स्टुडेन्टहरू आउनुहुन्छ भोलि कहाँ जाने, के गर्ने, सर्टिफिकेट मात्रै दिने, नो, यो चाहिँ होइन, हामीले चाहिँ त्यसो गर्दैनौँ। त्यसैले जतिजना आउनुहुन्छ हाम्रो क्याम्पसमा उहाँहरूले चाहिँ जब पाउनुहुन्छ। अब कसरी जब दिन सकिन्छ भन्ने कुरा नै 4 वर्ष उहाँहरू चाहिँ हामीसँगै बस्नुहुन्छ।
हामीसँगै रिसर्च गर्नुहुन्छ, हामीसँगै हाम्रो फिल्डमा जानुहुन्छ, त्यहाँ हेर्नुहुन्छ, त्यसपछि हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ कि तपाईँहरूको चाहिँ इन्ट्रेस्ट के हो, के गर्न चाहनुहुन्छ तपाईँ, तपाईँहरूको त्यो के छ, त्यो अनुसार हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर अनि उहाँहरूको चाहिँ त्यो खुबी अनुसार त्यसै चिजमा हामीले बढी फोकस गराउने, उहाँहरूको इन्ट्रेस्ट अनुसार त्यसैमा क्यारियर डेभलप गराएर, त्यसैमा रिसर्च गराएर, त्यसैमा थेसिसहरू त्यो चाहिँ रिपोर्ट बुझाएर अनि उहाँहरू त्यो फिल्डमा उहाँहरू चाहिँ कन्फर्म भइसकेपछि अनि हामीले उहाँहरूलाई चाहिँ त्यो फिल्डमा चाहिँ ट्रान्सफर गर्छौँ, त्यस्तै इन्टर्न गर्न पठाउँछौँ। हामीले चाहिँ त्यहाँको स्थानीय 4-5 ब्याङ्कहरूसँग पनि हामीले चाहिँ हामी उयो गरिसकेका छौँ। त्यसरी हाम्रो कलेजमा आउने स्टुडेन्टहरूलाई चाहिँ हामी मजाले काउन्सिलिङ गरेर अब 100% जब सेक्योर हुन्छ भनेर चाहिँ हामीले गरिरहेछौँ। हाम्रोसँग आफ्नै राम्रो बिल्डिङ छ, सबै इन्फ्रास्ट्रक्चरहरूको पनि राम्रै विकास भएको गरेका छौँ हामीले। तर यो क्युएको प्रोसेसमा चाहिँ हामी बिस्तारै जाँदैछौँ, त्यसैले अलिकति हामी चाहिँ अरू कलेजभन्दा हाम्रो आफ्नै कलेज हामी अलिकति फरक छौँ। ए, तपाईँले अघि भन्नुभयो नि स्थानीय सरकारले पनि सपोर्ट गरिरहेको छ भनेर, खासै सामुदायिक क्याम्पसहरूलाई सङ्घले प्रदेशले पनि अपनत्व नलिइराखेको वर्तमान अवस्थामा र 12 पठन पाठनको जिम्मेवारी स्थानीय तहले लिएको अवस्थामा तपाईँहरू चाहिँ अभिभावकविहीन भयो जस्तो अवस्थामा हुनुहुन्थ्यो, यद्यपि तपाईँहरूलाई चाहिँ महालक्ष्मी नगरपालिकाले राम्रो सपोर्ट गरेको रहेछ। यो कस्तो छ भने चाहिँ दिप सर, यो हामीलाई चाहिँ हाम्रो आफ्नो स्टुडेन्ट नै उहाँ पढ्नुभयो, हाम्रो कलेजबाट पढेर जानुभएको हुँदाखेरि अब उहाँले गर्ने आफ्नो ठाउँबाट त त्यो छँदैछ, अपनत्व लिनुभएको छ, लिनुहुन्छ, गर्नुभएको छ। त्यति मात्रै नभएर कि हामी त 100% त नभनौँ, लगभग 90% चाहिँ हामी आफ्नै फन्डबाट चलेका छौँ। भन्नुको मतलब चाहिँ हामी हाम्रै कम्युनिटीबाट हामी चलेका छौँ। ओके, अब अर्को चाहिँ हो, अर्को चाहिँ तपाईँसँग सोध्न मन लागेको कुरा, जस्तो पब्लिक क्याम्पसहरूका शिक्षक कर्मचारीहरूको स्तर निर्धारण भइसकेको छैन, तर विश्वविद्यालय अनुदान आयोगले केही समय अगाडि त्यो स्तर निर्धारण गर्ने एउटा मापदण्ड बनायो, होइन, नेसनल इलिजिबिलिटी टेस्ट भनेर। यो धेरैले नबुझिरहेको अवस्था छ, यो भनेको के हो र यो टेस्टमा पब्लिक क्याम्पसका सबै शिक्षक कर्मचारीहरू चाहिँ सामेल हुन सक्छन् सक्दैनन्, योग्य छन् कि छैन? यसमा चाहिँ एक दुईवटा कुराहरू हामीले कन्सिडर गर्नुपर्ने पनि छ, किनभने अब भनौँ न तपाईँको 20-25 काम गरेर आउनु भएको छ, कलेजमै बसिरहनु भएको छ, अब उहाँलाई नयाँ परिस्थिति अनुसार नयाँ टेस्टमा टेस्ट दिन उहाँहरूलाई अलिकति त्यति अप्ठ्यारो होला कुनै कुनै कलेजहरूमा। अब उहाँहरूले चाहिँ भनौँ न 20 चाहिँ सेवा नै गर्नुभएको छ, किनभने पब्लिक क्याम्पस भनेको त्यति धेरै फन्ड हुने ठाउँ होइन, हुँदैन, त्यहाँ अब स्टुडेन्ट पनि कमै हुन्छन्, अनि उनीहरूको स्टुडेन्टको पनि फेरि हामीलाई त कस्तो छ धेरै फी लिन पनि सक्दैनौँ, किनभने कम्युनिटी नै हाम्रो ऊ हो। त्यसैले त्यहाँ चाहिँ के हुन्छ भने, होइन हामी सेवा गर्छौँ भनेर वर्षौँदेखि बसिरहनु भएका पुरानो स्टाफहरू हुनुहुन्छ, र उहाँहरूलाई चाहिँ त्यो टेस्टको फेरिफेरिमा त्यो टेस्टको दायरामा आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुने हो कि भनेर उहाँहरूमा अलिकति साइकोलोजिकल केही केही खालको समस्या छ। तर अब युजिसीले त्योलाई चाहिँ तपाईँहरूको लागि यो फाइदा यसरी छ, हामी यसरी ट्रेनिङ दिन्छौँ, तपाईँलाई यसरी सक्सेस बनाउँछौँ र बल्ल तपाईँलाई त्यो टेस्टमा लैजान्छौँ भन्ने खालको अलिकति गयो भने चाहिँ त्यसले सजिलो पनि हुन्छ, त्यो गर्नुपर्ने चाहिँ त्यो हो, नत्र तिमी आऊ टेस्टमा बस जाऊ भन्दाखेरि कतिपयलाई त अप्ठ्यारो पनि पर्ला। तर किनभने मोडालिटीमा चाहिँ युजिसीले राम्रोसँग गर्नुपर्छ, हो नि, तपाईँको हेर्नुहोस् न 30% वेट हामीले कम्युनिटी कलेज लिएका छौँ, लगभग 40% प्राइभेट कलेजेसहरूले चाहिँ वेट लिएको छ, टियु भनेको त जम्मा 30% हो आफैमा। अब त्यो 30%ले हामीलाई त त्यो एक्सक्लुजनमा राखिरहेछ कि, 70%लाई नै टियुले चाहिँ चिन्न सकिरहेको अवस्था छैन, किनभने यत्रो 70% स्टुडेन्ट पढ्ने ठाउँमा प्रोफेसर चाहिँदैन, सहायक प्रोफेसर, त्यो एसोसिएट प्रोफेसर चाहिँदैन, चलिरहेछ नेपालमा एजुकेसन। हेर्नुहोस् अब हेर्नुहोस् क्युएमा जाने सबै चाहिँ तपाईँको चाहिँ कम्युनिटी कलेज भन्दा हुन्छ आङ्गिक क्याम्पस, जसबाट चाहिँ फुल उहाँहरूले चाहिँ लगानी गर्नुहुन्छ, अवस्था त्यस्तो छ। हेर्नुहोस् उहाँहरूमा अलिकति अलिकति चाहिँ सेन्स अफ के भनौँ त्यसलाई, अलिकति त्यस्तो शब्द प्रयोग नगरौँ, अलिकति चाहिँ रेस्पोन्सिबल हुनु पऱ्यो क्या, यो युनिभर्सिटी हाम्रो हो, यो प्राइभेट पनि हामीले एफिलिएसन गरिसकेपछि अब हाम्रो सम्पत्ति पनि उहाँहरूको हुन्छ,
हेर्नुहोस् न लिगल्ली त त्यस्तो हो त अब आफ्नो प्रपर्टी आफ्नो कलेज हामी जस्तो क्यापेबल आफूलाई त्यसरी त किन भन्नु र यद्यपि हामी जस्तो मान्छे हामीले काम गरिरहेछौँ यो त प्रपर्टी हो नि त टियुको यो आफ्नो प्रपर्टीलाई टियुले नचिनेको अवस्था चाहिँ छ उहाँले चाहिँ चिन्नुपर्छ कसरी चलिरहेको छ त कम्युनिटी कलेज भन्दा खोइ थाहा छैन भन्नुहुन्छ कसैले पनि रेस्पोन्सिबल भएर जवाब दिन सक्नुहुन्न कसले के पढाइरहेछ कहाँ पढाइरहेछ कति पढाइरहेछ कुनै के पढाइरहेछ के पढाइरहेछ हाम्रो देशको लागि कति चाहिने हो के पढाउनु पर्ने हो कुनै केही हिसाब किताब छैन अब हामीलाई चाहिँ ल सम्बन्धन दिनुहोस् न भनेर गयौँ हामी पढसाल हामीले चाहिँ के सोच्यौँ भने हाम्रो कम्युनिटीमा चाहिँ ब्याचलर्ससम्म भयो अब मास्टर्स चाहिँ भयो भने अहिले त ब्याचलर्ससम्म पढेको मान्छेहरू धेरै जसो हुन्छ नै अब ब्याचलर्स पढिसकेपछि मास्टर्स चाहिँ पढ्न नपाएको मान्छेहरू मैले धेरै भेटेको छु कि हाम्रो कम्युनिटीमा किनभने अब त्यहाँ ऊ गऱ्यो अनि जागिर खानालाई काठमाडौँ लगनखेल आउनु पऱ्यो अनि खाना खाने टाइम नमिल्ने त्यो कस्तो कस्तो हुने हुँदाखेरि अब ब्याचलर्स पढिसकेपछि मास्टर्स पढ्नलाई चाहिँ कलेज जानु पनि अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेलाई त समस्या हुने अनि त्यो लेभलको मान्छेहरू चाहिँ सर यहाँ मास्टर्स डिग्री राखौँ न भयो भने हामी पढ्न पाउँथ्यौँ भन्नुहुन्छ साध्य राम्रो कुरा हो लौ न मास्टर्स डिग्री एउटा दिनुहोस् न भनेको तपाईँ खै के हो के भन्नुभएको छ खोइ हामी पनि फेरि त्यति धेरै एग्रेसिभली अगाडि पनि हामी पनि गएनौँ किनभने यो त टियुले अपनत्व लिदियोस् त बाबा तपाईँहरूको कोर्स चाहिँ हामीले पढाइदिन्छौँ हामी छौँ यहाँ बिल्डिङ छ सबै चिज छ उहाँहरूले आएर इनिसिएसन लिने कि हामी चाहिँ अब घुस दिँदै भनौँ न भन्न त नमिल्ला सायद बाहिर चाहिँ लगभग त्यो सबैलाई थाहा छ जगजाहिर कुरा हो जगजाहिर कुरा छ होइन तपाईँको चाहिँ पैसा दिँदै के गर्दै चाहिँ किन जाने नजाने हामी हाम्रो कम्युनिटीले डिमान्ड जे गरेको छ हामीले चाहिँ 37 सालदेखि अहिलेसम्म तपाईँको भनौँ न 40 वर्ष चाहिँ 45 वर्ष भयो अब हामी यसरी आएर चाहिँ काम गरिरहेछौँ हाम्रो कम्युनिटीमा हामी एकदम मजाले भिजेका पनि छौँ कम्युनिटीले हामीलाई राम्रोसँग पत्याउनु भएको छ हामी कम्युनिटीमा काम गरिरहेछौँ 72 सालमा भूकम्प जाँदाखेरि हामी भूकम्पको त्यो चाहिँ राहत बाँड्न हामी स्टुडेन्ट टिचर केही नभनिकन हामी गएका थियौँ भने अहिले पनि तपाईँको यो जुन सङ्कट आयो यो सङ्कटमा पनि हामी फिल्डमा पनि छौँ हामी क्लासमा पनि छौँ हामी चाहिँ तपाईँको त्यो टेक्सटाइलको फ्याक्ट्रीमा पनि छौँ त्यहाँको ब्याङ्कहरूमा पनि हामी पुगिराखेका छौँ त्यसैले हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ भने अब हाम्रो कुरा चाहिँ उहाँहरूले कहाँ सुनिदिने त कि त आउनुहोस् भनेर भन्नु पऱ्यो त्यो पनि छैन अब हामीले गएर कसलाई सुनाउने एउटा निवेदन लेखेर दिने हुन्छ राखिदिन्छु प्रोसेसमा बढ्छ भन्नुहुन्छ त्यो कहाँ बढ्ने हो कसरी बढ्ने एउटा अन्धाधुन्ध खालको चाहिँ अवस्था चाहिँ छ बडो अप्ठ्यारो अवस्थामा सामुदायिक क्याम्पसहरू चलिरहेछ बडो असाध्यै अप्ठ्यारो अवस्थामा चलिरहेछ धन्न चाहिँ हामी चाहिँ हेर्नुहोस् यसरी मजाले चलाइराखेका छौँ र यो सामुदायिक क्याम्पसका चाहिँ परिचय सञ्चालक साथीहरू सरहरूले चाहिँ यति राम्रोसँग गर्नुभएको छ एकदमै हामी चाहिँ आफू नै मिलिरहेछौँ कि सामुदायिक क्याम्पसहरू हामी ललितपुरमा 12 जना छौँ ललितपुरको चाहिँ हाम्रो महालक्ष्मी क्याम्पसले चाहिँ म चाहिँ त्यसको सचिव हो र हामी चाहिँ त्यहाँ सबैसँग मिलेर हामीले चाहिँ विभिन्न प्रकारका प्रोग्रामहरू ल्याउँछौँ के गर्ने भन्छौँ नगरपालिकासँग हामी त लोकल गभर्नेन्ससँग हामी बढी चाहिँ भनेको ललितपुर जिल्लाका पब्लिक क्याम्पसहरूको टिम वर्क चाहिँ राम्रो बनिरहेको छ होइन एकदम राम्रो अर्को चाहिँ अब QAA को एउटा मुख्य मापदण्ड भनेको अनुसन्धान हजुर होइन पब्लिक क्याम्पसहरू अनुसन्धान गर्नको निम्ति अनुसन्धान संस्कृतिको विकास गर्नको निम्ति कस्तो प्रयत्न गरिरहेछन् अब QAA को प्रोसेसमा जाँदाखेरिको त्यो इन्डिकेटर्सहरू अनुसार त जानु नै पर्यो त्यो अनुसार जर्नलहरू निकाल्ने आर्टिकलहरू लेख्ने रिसर्च मेथोलोजीको ट्रेनिङहरू वर्कसपहरू गर्ने त्योहरू चाहिँ अहिले हाम्रो ललितपुरमा भनौँ न कम्युनिटी कलेजहरूमा चाहिँ सबै जस्तोमा भइरहेको छ त्यसै अब म आफै खुद चाहिँ हाम्रो एउटा चाहिँ रिसर्च नेपाल जर्नल अफ डेभलपमेन्ट स्टडिज भन्ने छ त्यो जर्नलको म आफै चाहिँ एडिटर इन चिफ हो त्यसैले हामीले चाहिँ रिसर्चमा चाहिँ हामीले डाइरेक्टली फिल्डमै पठाउँछौँ क्या स्टुडेन्टहरूलाई गो एन्ड फाइन्ड आउट वाट इज ह्यापनिङ ओभर द्याट त्यो कुरा चाहिँ लिएर आउनुहोस् तपाईँहरू अब तपाईँहरू भोलि आफ्नो करियर बनाउने हो यसैभित्र तपाईँको इन्ट्रेस्ट हो जानुहोस् के छ त्यहाँको समस्या तपाईँलाई त्यो इन्डस्ट्रीभित्र प्रवेश गर्न केले प्रब्लम गराइरहेछ त्यो कुरा चाहिँ फाइन्ड आउट गरेर आउनुहोस्
अनि लेख्नुहोस् रिपोर्टिङ गर्नुहोस् भन्छौँ, हामी चाहिँ त्यसरी उहाँहरूलाई इम्पोज गर्छौँ, त्यसरी उहाँहरू जानुहुन्छ, उहाँहरू फिल गर्नुहुन्छ, आउनुहुन्छ, सर लेख्न जानेनौँ यसरी लेख्नुहोस् भन्नुहुन्छ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यसरी लेख्ने हो, यस्तो कुराहरू हो भनेर हामी म्याक्सिमम् उहाँहरूको क्यारियर ओरिएन्टेड रिसर्चमा चाहिँ हामी त्यसरी फोकस भइरहेका छौँ। त्यसैले रिसर्चको मामलामा त अब अहिले त अब बिना रिसर्च त सम्भव नै छैन, किनभने स्टुडेन्ट त ग्लोबल्ली चल्न सक्नु पर्यो। हामीले त कस्तो छ, हाम्रो च्यालेन्ज भनेको चाहिँ लोकल पनि हेर्नु पर्यो, बजेट पनि छैन, भोलि हाम्रो स्टुडेन्ट कहीँ गएर चाहिँ बिग्न सकेन भने के गर्ने, त्यसको लागि त हामी इन्टरनेसनल लेभलकै रूपमा चाहिँ हामी हाम्रो स्टुडेन्टहरूलाई चाहिँ विकास गर्छौँ भनेर एकदम मजाले चाहिँ हामी लागेका छौँ। टियुको केसमा चाहिँ हामीलाई के छ भने सजिलो, टियुको कोर्स कम्प्लिट गर्न त्यति धेरै ठुलो च्यालेन्ज छैन, हामी सजिलै त्यो चाहिँ सानो छोटो समयमा हामी त्यो गर्न सक्छौँ। त हामीले चाहिँ टियुको एक्जाम ओरिएन्टेड भएर टियुको कोर्स हामी पढाउँछौँ, जसले गर्दा टियुको प्रब्लम हुँदैन, स्टुडेन्ट त्यो एक्जाम मजाले पास गर्छ। तर यो त्यो एक्जाम पास गरेर मात्रै भएन, त्यसपछि स्टुडेन्ट चाहिँ सक्सेस त हुनु पऱ्यो नि, आफ्नो खुट्टामा उभिन सक्ने हुनु पऱ्यो नि, त्यसपछि मात्र चाहिँ तपाईँहरू सफल भएको हुनुहुन्छ है भन्ने हाम्रो एजम्सन हो। त्यसैले अब उहाँहरूलाई चाहिँ फिल्डमै गएर सफल हुनुभयो भने तपाईँ सफल हुनुभयो, नत्र भने तपाईँहरू सफल हुनु भएन भनेर हामी त्यसै गरी नै लग्छौँ, प्यारेन्ट्सहरूसँग नै त्यही कुरा गरिरहेछौँ। अब युजिसीसँग पनि अलिअलि कुराकानी भइरहेछ, यो चाहिँ इन्डस्ट्री र एकाडेमियाको बिचमा चाहिँ टाइअप गरेर कोही स्टुडेन्ट चाहिँ एकदम आफू खुद अन्टरप्रिनियर बन्छु, केही बिजनेस गर्छु भनेर त्यसरी लागिराख्न खोज्नेहरूलाई चाहिँ हामीले चाहिँ अब लोन प्रोभाइड गर्ने र त्यसरी चाहिँ अन्टरप्रिनियरसिपको पनि उद्यमशीलताको विकास गरेर साँच्चै एउटा हाम्रो महालक्ष्मी नगरपालिकाको महालक्ष्मी क्याम्पस चाहिँ एउटा नमुना क्याम्पस बनाउने सोचमा नै हामी चाहिँ अझै बढिरहेछौँ। हजुर, अब कुनै पनि एउटा व्यवस्थित देशले हजुर विद्यार्थी उत्पादन गर्छ अथवा अन्य कुनै पनि जनशक्ति उत्पादन गर्छ भने त्यसको पूर्व योजना बनाउनु जरुरी छ। आजका दिनमा हामीले विद्यार्थी उत्पादन गरेर ग्रेड बढाएर कक्षा चढाएर पठाएका पठाइछौँ, ती विद्यार्थीलाई कुन क्षेत्रमा हजुर लगाउने, कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ, त्यो कुनै राष्ट्रिय योजना आयोगको कुनै योजनामा छैन। हामी किन विद्यार्थी मात्रै उत्पादन गरेर कक्षा चढाएर 11-12 स्नातक त स्नातकोत्तर तहसम्म पुर्याउँछौँ, अझ त्योभन्दा अगाडि नै कतिपय त देश छोडेर चिप्लिसकेका हुन्छन् होइन। अब हामी के को लागि उत्पादन गरिरहेछौँ यो जनशक्ति हो? यो अत्यन्तै गम्भीरको प्रश्न सरले पनि उठाउनु भयो र मैले चाहिँ भन्ने गर्छु कि हामी एकदम गुड क्वालिटी एजुकेसन दिन्छौँ, राम्रो गर्छौँ भनेर हामीले व्यापार प्रचार प्रसार गरिरहेको हुन्छौँ, अनि म सोध्छु उहाँहरूलाई यो गुड क्वालिटी एजुकेसन भनेको के हो, राम्रो एजुकेसन त्यसको मापदण्ड के हो, केलाई गुड हो त भन्ने अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्ना चाहिँ इन्फ्रास्ट्रक्चर्सका कुरा अनि आफ्नो चाहिँ त्यो टेक्निकल जार्गन्सहरू प्रयोग गरेर अब क्युएए भनेको कसले बुझ्ने, इन जेनरल प्यारेन्ट्सहरूले पनि बुझ्नु, वाट इज द्याट क्युएए सक्छ त्यो भन्नुहोस् न, त्यस्तो कुरा र हामी क्युएए सर्टिफाइड हामी यस्तो खतरा अब त्यो भनिसकेपछि त त्यो हाम्रो टिचरहरू कि हाम्रो प्यारेन्ट्सहरू यतिसम्म नाइभ यतिसम्म सोझो हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ सबैभन्दा महँगो कलेजहरू स्कुलहरू चाहिँ एकदम राम्रो हो भन्ने विचार भ्रम छ, कहीँ महँगो चिज राम्रो हुन्छ र कलेजहरू भने अब ए यस्तो राम्रो छ अरे त्यो महँगो भए पनि होस् अब छोराछोरीलाई राम्रैमा पढाउँछु भन्ने भावना प्यारेन्ट्समा आउँछ भन्नुको मतलब त्यो प्यारेन्ट्सहरूलाई चाहिँ ठगेको हो भन्छु क्या म चाहिँ, किनभने एजुकेसन भनेको चाहिँ के हो त राम्रो भनेर न टिचरलाई थाहा छ न प्यारेन्ट्सलाई थाहा छ न हाम्रो युनिभर्सिटीलाई नै थाहा छ गुड एजुकेसन के हो त क्वालिटी एजुकेसनको डेफिनेसन के हो भन्दा कमसेकम हाम्रो चाहिँ यति चाहिँ हामी कन्फर्म के गर्छौँ भने हाम्रो कलेजमा तपाईँ आइसकेपछि तपाईँ बेरोजगार हुनुहुन्न है, तपाईँ आफ्नो इन्ट्रेस्ट अनुसारको जबको तालिम पाउनुहुन्छ, 4 वर्षभित्र टियुको सर्टिफिकेट पाउनुहुन्छ, काम गरेर जान सक्छ। के जब पाउँछन् त विद्यार्थीले? जब त्यसमा चाहिँ तपाईँको हामीले चाहिँ बच्चाहरूको पहिला चाहिँ इन्ट्रेस्ट हेर्छौँ केमा तपाईँहरूको इन्ट्रेस्ट छ, अब म्यानेजमेन्ट पढ्न आउनु भएको छ भनेपछि म्यानेजमेन्टमा तपाईँको ब्याङ्किङमा इन्ट्रेस्ट हो कि तपाईँको आफै अन्टरप्रिनियरसिप केही गर्छु भन्ने इन्ट्रेस्ट हो, यो कुनै प्रब्लम मात्रै त होइन नि? नै यसमा समस्या छैन के, यो कुनै प्रब्लम होइन, यो प्रब्लम होइन, किनभने यो चाहिँ हामीले त्यहाँ स्टुडेन्टहरूलाई चाहिँ अहिलेसम्म हेर्नुहोस् न राख्यौँ त्यहाँ जिस्कायौँ के गर्यौँ सर्टिफिकेट दिएर पठाउनु त कुनै ठुलो कुरो त भएन, ओके त्यसैले उहाँलाई
अलिकति सुन्दाखेरि तपाईँलाई यो लाग्यो होला कि हामीले चाहिँ अलिकति विज्ञापन यस्तो गर्न खोज्यौँ कि भन्ने तपाईँको मनमा लाग्यो होला, तर टिचर हरेक कलेजले यो गर्न सक्छन् के, कुनै समस्या छैन, किनभने 40 स्टुडेन्टलाई एक वर्षमा हामीले व्यवस्थापन गर्न सक्दैनौँ, सकिन्छ, हामीले गर्न सक्नु परेन, कहाँ हाम्रो प्रडक्टलाई कहाँ म्यानेज गर्ने भन्ने कुरा त हामीले राख्नु परेन। त्यसो भए त खै त सकेको जस्तो हो, पब्लिक क्याम्पसहरू पनि प्रशस्तै छन्, त्यसमा 600+ होइन, तपाईँ यहाँ हामी आफै रोक्न सक्छौँ विद्यार्थीलाई रोजगारीमा कतै जोड दिन सक्छौँ भनिराख्नु भएको छ, तर आज लाखौँ विद्यार्थी उच्च शिक्षाका नाममा भने पनि आफ्नो सुन्दर भविष्य निर्माणका निम्ति यहाँ चाहिँ कुनै भविष्य नदेखेर रोजगारी नपाएर गइराख्नु भएको छ। यो त राष्ट्रिय समस्या हो र हामीले पनि त्यो राष्ट्रिय समस्यामा हामीले चाहिँ स्पष्ट रूपमा त्यही हामीले भिजन ल्यायौँ कि अब हाम्रो लुभुमा यो ढाका टोपी जुन पालपाली ढाका टोपी भनेर हजुरले हामीले यसरी चिन्छौँ, यो ढाका टोपीको ट्रेनिङ गराउने भनेको चाहिँ यो पालपाले ढाका टोपी ट्रेनिङ गराउनु लुभुको मान्छे पाल्पा गएर त्यसपछि अहिले यो पालपाले ढाका टोपी भनेर नेपालभरि विश्वभरि चिनिन्छ। हेर्नुहोस् ओरिजिन भनेको चाहिँ लुभु हो, हेर्नुहोस् हाम्रो त्यस्तो खालको त्यहाँको चाहिँ इन्डस्ट्री छ, त्यो टेक्सटाइल इन्डस्ट्री छ। अब त्यसमा हामी के गर्छौँ, हाम्रो स्टुडेन्टहरूलाई त त्यहीँ हामीले चाहिँ इन्टर्न गर्न पठाउँछौँ, त्यहाँबाट उहाँहरूले चाहिँ त्यहाँ ब्याङ्कहरूमा उहाँहरूलाई इन्टर्न गर्न पठाउँछौँ, त्यहाँहरूबाटै उहाँहरूले सिक्नुहुन्छ गर्नुहुन्छ, त्यसपछि हामीले विभिन्न अरू त्यहाँका अर्गनाइजेसन्सहरूसँग पनि हामीले टाइअप गराउँदै त्यसरी उहाँहरूलाई फिल्डमा लग्दै बुझाउँदै चिनाउँदै उहाँहरूलाई चाहिँ हामीले भन्छौँ तपाईँ राम्रो गरेर त्यहाँ जानुभयो भने तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ, जसले पनि राम्रो मान्छे छान्ने त हो नि, नराम्रो मान्छे त छान्दैन भनेपछि उहाँहरू जाँदा नै एकदम आफै पहिले प्रिपेयर भएर जानुहुन्छ क्या। त्यसैले गर्दाखेरि हामी एकदम प्र्याक्टिकल्ली त्यसरी चाहिँ प्राध्यापन गराउँछौँ। ओके, त्यसैले यो हामीलाई त्यति ऊ लागेको छैन, त धेरै नै 40 हामी गर्छौँ, गरिराखेका छौँ, त्यसैले ठिकै चलाइराख्नु भएको छ। अब हाम्रो मेन कार्यक्रमको उद्देश्यमा जाउँ होइन, हामीले समग्रमा पछिल्लो अवस्था शिक्षाको अवस्थाको बारेमा र पब्लिक क्याम्पसहरूले अहिले जे गरिरहेछन् यसको विषयमा कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ फेरि कक्षा 11-12 पढ्न चाहने विद्यार्थीहरूले कस्ता क्याम्पस कलेजहरू खोज्ने रोज्ने, त्यहाँ कस्ता कस्ता पढाइ हुन्छन् भन्ने नै मुख्य कुरा हो। महालक्ष्मी क्याम्पसमा चाहिँ प्लस टू पनि छ 11-12 होइन, कुन कुन विषयको पढाइ हुन्छ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, छोटोमा उत्तर चाहन्छु होइन। कक्षा 11-12 कक्षा 11-12 हाम्रो म्यानेजमेन्ट छ, अनि अहिले बिबिएस र बिए ऊ छ, व्यवस्थापन 11-12 हजुर, अनि बिबिएस स्नातक तह, स्नातक तहमा बिबिएस र अनि बिए बिबिएस बिबिएस र बिए सोसियोलोजी छ, बिए सोसियोलोजी। कति महँगो छ? महँगो छैन, महिनाको 1000 जम्मा महिनाको 1000 कस्तो क्वालिटी निक्लिन्छ, हामीले कस्तो गुणस्तरीय शिक्षा प्रदान गरिन्छ? अब त्योबाट हामीले हेर्न थाल्यौँ भने त तपाईँको 40 स्टुडेन्टबाट महिनाको 40,000 हामीले कसरी चलाउन सक्छौँ र पोसिबलै छैन नि। त्यसैले यो बाटो नै हाम्रो मार्ग नै हो होइन, हाम्रो महालक्ष्मी एकाडेमी भन्ने महालक्ष्मी स्कुल छ, त्यो चाहिँ बोर्डिङ स्कुल अहिले एकदम चाहिँ राम्रो स्कुल क्वालिटीको एजुकेसन दिने त्यो स्कुल छ, यसको विङ्स संस्था होइन तपाईँहरूको हजुर ओके, अनि त्यो स्कुल नै अब 11-12 भयो होइन, त्यसपछि हामी फेरि महालक्ष्मी क्याम्पस भयौँ, क्याम्पसले हाम्रो आफ्नै चाहिँ फ्यामिली ठुलो भयो अब, त्यसैले त्यो स्कुलको इन्कम अनि लोकल कम्युनिटीको इन ऊहरूबाट चाहिँ हामी स्कुल कलेज चलाउँछौँ, र कलेज हामीलाई अरूको भन्दा त्यस्तो महँगो बनाउनु पर्ने बनाएर त्यति उ गर्ने त्यो खालको सोच नभएको हुँदा, र फेरि कम्युनिटीको गाउँको मान्छे आएर पढ्ने कलेज हो, किनभने हाम्रो लुबु भनेको अलिकति भित्त साइडमै पर्छ, त्यहाँबाट आएर पढ्न चाहनेहरूलाई सजिलोसँग हाम्रो मुख्य लक्ष्य भनेको नै शिक्षा सेवा गर्ने हो, शिक्षा दिने कुरा हो, त्यसैले त्यो उद्देश्यले चाहिँ हामीले त्यहाँ स्थापना गरेका छौँ। महालक्ष्मी क्याम्पस नै हजुर विद्यार्थीले किन रोज्ने त? महालक्ष्मी क्याम्पस नै किन रोज्ने विद्यार्थीले भन्दाखेरि, नेपालमै बसेर केही गर्न चाहनुहुन्छ भने महालक्ष्मी क्याम्पस आउनुहोस्, हामी तपाईँको क्यारियरको समेत जिम्मा लिन्छौँ। त्यसैले हामीले चाहिँ अब अर्को कुरा चाहिँ हामी एकदमै इस्टर्न फिलोसफी वेस्टर्न फिलोसफी दुइटै फिलोसफीलाई एकदम मर्ज गरेर आफ्नो लोकल कुराहरूलाई
स्टडी गरेर त्यसलाई चाहिँ ग्लोबल्ली कसरी एक्सप्लोर गर्ने भन्ने वेमा छौँ. तपाईँ आफ्नो लोकल लोकालिटीलाई आफ्नो माटोलाई कसरी विश्वको बजारमा चिनाउन सक्नुहुन्छ चाहनुहुन्छ भने तपाईँ क्याम्पस आउनुहोस् भनेर हामी चाहिँ वेलकम गरिरहेका छौँ. एकदम दुई शब्दमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ म एकदमै राम्रोसँग के भन्न चाहन्छु भने महँगो स्कुलमा त्यति राम्रो पढाइ हुन्छ भन्ने कुरा चाहिँ हुँदैन. त्यो राम्रो भनेको के हो त्यो राम्रो इन्डिकेटर्सहरू जोडेर हिसाब गरेर यति पैसा तिर्दा मेरो फी तिर्दा हुन्छ भन्ने लाग्छ भने चाहिँ हजुरहरू जानु होला, नत्र भने पढ्दैन. हामी सामुदायिक कलेजहरू एकदम सस्तोमा एकदम क्वालिटी दिएर हामी ललितपुरमा पनि नमुना मछिन्द्र क्याम्पस छ, आदर्श सौल क्याम्पस छ, हामी छौँ, अरू छन् भने हामी यसरी आइरहेका छौँ. त्यसैले यो महँगो कलेजमा जानु उपयुक्त हुँदैन. सामुदायिक क्याम्पस विद्यालयहरूलाई माया गरौँ, माया गरौँ होइन, आफ्नो भिजन मिसन आफ्नो लाइफको गोल के हो क्लियर गरौँ, क्लियर गरौँ, त्यसपछि आऊ न. हजुर हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु. हस् धन्यवाद सुदीप सर, यहाँले मलाई बोलाइदिनु भयो, हाम्रा दुई चार शब्द राख्ने अवसर पनि दिनुभयो. र हो, अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब टियुले अथवा चाहिँ हाम्रो पब्लिक क्याम्पसलाई हेर्ने दृष्टिकोणमा चाहिँ अब परिवर्तन गर्नुपर्छ. हामीलाई पनि प्रोफेसर हुने टप एसोसिएट प्रोफेसरहरू हुने रहर होला. हामी चाहिँ भनौँ न 50 वर्ष पढाएर सरहरू त्यसै निस्केर जानुभएको छ. उहाँ चाँडोभन्दा चाँडो स्तर निर्धारण गरियोस् भन्ने होइन, एकदम फाइन होस् र कस्तो खालको पढाइ दिनुपर्छ, कस्तो खालको क्वालिटी दिनुपर्छ, हामी तयार छौँ. हस् धन्यवाद यहाँलाई. हस् धन्यवाद सर. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले ललितपुर जिल्लाको लुबु लामाटारमा रहेको महालक्ष्मी नगरपालिकामा रहेको महालक्ष्मी क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर बिपी बडालसँग कुराकानी गऱ्यौँ. आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर. नमस्कार.